शुद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। निर्वाचन आयोगद्वारा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मतदान केन्द्र निर्धारण। 2025 जना मतदाता रहने निर्वाचनका लागि 7 वटै प्रदेशमा तयारी सुरु। बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी सांस्कृतिक तथा आठौं सडकखाना महोत्सवको तयारी। कोभिडले थला पारेको लुम्बिनीको पर्यटन व्यवसायलाई राहत पुग्ने विश्वास। र बुटवाल स्थित कालिका मानव ज्ञान माविको वार्षिक उत्सवको अवसरमा कालिका रनिङ सिल्क प्रतियोगिता सुरु। मात्र रुबीसमा प्रीतिको स्पाइसी हॉट नूडल्स। पीरु चाहिए म प्रीति नै खाऊं। होटल दिल विया ट्राफिक चौक बुटवल। पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल दिल विया तपाईको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्वीट रूम, डिलक्स रूम, स्टैंडर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल। होटल दिल विया ट्राफिक चोक बुटवल। फोन 071541489 98104366। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र निर्धारण गरेको छ। आयोगका अनुसार प्रदेश एकमा 2 र अन्य 6 वटा प्रदेशमा 1-1 वटा मतदान केन्द्रभित्र 2-2 वटा मतदान केन्द्र रहने गरी 8 वटा मतदान स्थलमा 14 वटा मतदान केन्द्रहरू निर्धारण गरिएको छ। आयोगका अनुसार निर्वाचनका लागि प्रदेशसभा सदस्यहरू 532 तथा पालिका प्रमुख र उपप्रमुख 1493 गरी कुल 2025 जना मतदाता हुनेछन्। प्रदेश एकमा पालिका प्रमुख तथा उपप्रमुखका लागि विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालय र प्रदेशसभा सदस्यका लागि बाली संरक्षण प्रयोगशाला मतदान स्थल तोकिएको छ। यसैगरी प्रदेश दुईमा महेन्द्र नारायण नेदी भवन, बागमती प्रदेशमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह, गण्डकी प्रदेशमा पोखरा स्थित प्रदेश निर्वाचन कार्यालय, लुम्बिनी प्रदेशका लागि दाङ स्थित कर्मचारी मिलन केन्द्र, कर्णाली प्रदेशका लागि सुर्खेत स्थित प्रदेश निर्वाचन कार्यालय र सुदूरपश्चिम प्रदेशका लागि धनगढी स्थित प्रदेशसभा भवनमा मतदान केन्द्र रहने आयोगले जनाएको छ। नेपाली कंग्रेसको 14 महाधिवेशन अन्तर्गत 3 वटा क्लस्टर तर्फको सहमहामन्त्री पदको मतगणना सकिएको छ। कंग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार महिला सह महामन्त्रीमा 1 पदका लागि महालक्ष्मी उपाध्याय डिना निर्वाचित हुनुभएको छ। सभापति शेरबहादुर देवको प्यानलका उम्मेद्वार उपाध्यायले 2533 मत पाउनु भएको हो। उपाध्यायले शेखर कोइरालाको प्यानलका उम्मेद्वार कमला पन्तलाई 2105 मत ल्याई हराउनु भएको हो। यस्तै सह महामन्त्री आदिवासी जनजातितर्फ विश्वराज आङदाङबे निर्वाचित हुनुभएको छ। सभापति देउवाको प्यानलका उम्मेद्वार आङदाङबेले 2711 मत पाउनु भएको हो। आङदाङबेले डाक्टर कोइरालाको प्यानलका उम्मेद्वार विकास लामालाई 1913 मत ल्याई हराउनु भएको हो। यस्तै सह महामन्त्री दलिततर्फ कोइराला प्यानलका जीवन परिवार 2212 मत ल्याएर निर्वाचित हुनुभएको छ। परिवारले देउवा प्यानलका मानबहादुर विश्वकर्मालाई 2175 मत ल्याई हराउनु भएको हो। कङ्ग्रेस सह महामन्त्रीमा 8 जना निर्वाचित हुने व्यवस्था छ। त्यसमध्ये महिला, दलित, आदिवासी, जनजाति क्लस्टरको मतगणना भएको हो। बाँकी मुस्लिम, मधेसी, पिछडिएको क्षेत्र, थारू, खस, आर्यको आज शुक्रबार मतगणना हुने निर्वाचन समितिले जानकारी गराएको छ।
रक्षा मन्त्री मिलेन्द्र रिजालले प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा बुझाउनु भएको छ। रक्षा मन्त्री रिजालले प्रधानमन्त्रीको सरकारी कार्यालय सिंह दरबारमा पुगेर राजीनामा बुझाउनु भएको हो। यसअघि नेपाली कङ्ग्रेसको महामन्त्रीमा उम्मेदवारी दिएका उहाँले प्रारम्भिक मत परिणाम आए लगत्तै राजीनामा घोषणा गर्नुभएको थियो। रिजाललाई प्रधानमन्त्री शेरबहादुर देउवालले असोज 22 गते रक्षा मन्त्रीमा नियुक्त गर्नुभएको थियो। नेपाली कङ्ग्रेसको महामन्त्रीमा पराजयसँगै रक्षा मन्त्रीबाट राजीनामा दिनुभएको डाक्टर मिलेन्द्र रिजालले आफूले भावशेषमा निर्णय नगरेको बताउनु भएको छ। अलिकति पनि के सङ्कोच नमानिकन मैले चाहेको मेरो विवेकले उचित देखेको काम गर्नको लागि मसँग जे राजनीतिक पुँजी आवश्यक थियो त्यो महाधिवेशनको परिणामले त्यो पुँजी मसँग रहेन। त्यसैले राजनीतिक पुँजी नहुँदाखेरि मैले आफूले गर्न चाहेको र गर्नुपर्ने नेपाली काङ्ग्रेसले गर्नुपर्ने नेपाली काङ्ग्रेस एउटा व्यक्तिले गर्नुपर्ने कामका लागि मलाई त्यो पुँजी उपलब्ध नहुँदाखेरि मेरा प्रयासहरू निरर्थक हुनेछन् भन्ने लागेर पनि निर्णय गराउँ। महामन्त्रीमा उम्मेदवार दिएका उहाँ ठुला मतान्तरले पराजित हुनुभयो। प्रारम्भिक मत परिणाममा आफू पराजित हुने सङ्केत देखेसँगै उहाँले राजीनामा दिने घोषणा गर्नुभएको हो। अन्तिम मत परिणाम आएसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर उहाँले राजीनामा पत्र बुझाउनु भएको छ। हाल देशमा पश्चिमी न्यूनचापी प्रणालीको आंशिक प्रभाव परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार बिहान बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। दिउँसो सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने तथा बाँकी भूभागमा आंशिक बदला रहनेछ। सुदूरपश्चिमका पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको आकलन गरिएको छ। त्यस्तै सुदूरपश्चिम कर्णाली गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति देशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। शनिबार कर्णाली तथा गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा हल्का हिमपातको आकलन समेत गरिएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। होटल द रानी महल ऐतिहासिक प्राकृतिक छटाले अनुपम पाल्पा जिल्लाको पर्यटकीय सहर तानसेन बजारको कैलाश नगरमा आधुनिक युग सुहाउँदो सेवा सहित प्राकृतिक वातानुकूलित आफ्नै भवनमा होटल द रानी महल अत्यन्त सुन्दर मनमोहक दृश्यावलोकन सँगै पारिवारिक वातावरणमा मनै लोभ्याउने विभिन्न अर्ग्यानिक परिकारको स्वाद लिन सकिने न पंखा न एसी 24 घण्टा जुनसुकै सिजनमा प्राकृतिक वातावरणमा आनन्दले विश्राम गर्न सकिने रुमहरू सभा सम्मेलन विवाह उत्सव लगायत जस्तो सुकै कार्यक्रमका लागि सुविधा सम्पन्न सभा हलको व्यवस्था नेपालको जुनसुकै स्थानबाट पाहुनाहरूलाई सजिलै होटलको प्रबन्धमा ल्याउने लाने सुविधा होटल द रानी महल कैलाश नगर 3 तानसेन पाल्पा फोन 075-520-756 मोबाइल 98-570-68-010 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए तपाई ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा
लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी दुई हर्सिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। निर्वाचन आयोगद्वारा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि मतदान केन्द्र निर्धारण 2025 जना मतदाता रहने निर्वाचनका लागि 7 वटै प्रदेशमा तयारी सुरु। बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी सांस्कृतिक तथा आठौँ सडखाना महोत्सवको तयारी। कोभिडले थाला परेको लुम्बिनीको पर्यटन व्यवसायलाई राहत पुग्ने विश्वास। र बुटवल स्थित कालिका मानव ज्ञान माविको वार्षिक उत्सवको अवसरमा कालिका रनिङ सेल प्रतियोगिता सुरु। अब बाँकी समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी सांस्कृतिक तथा आठौँ सडक खाना महोत्सव 2078 हुने भएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2022 को अवसर पारी लुम्बिनी होटल सङ्घ नेपालको आयोजनामा लुम्बिनीको महिलावारमा यही पौष 16 र 17 गते खाना महोत्सवको आयोजना गरिने पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। सडखाना महोत्सवको रूपमा आयोजना गरिने उक्त कार्यक्रमलाई थप पुरस्कृत र सावधानी अपनाउँदै महोत्सव गरिने लुम्बिनी होटल सङ्घका अध्यक्ष गोविन्द गेवालीले बताउनुभयो। उहाँले भन्नुभयो, महोत्सवमा स्वास्थ्यका मापदण्डलाई पूर्ण रूपमा पालना गराइनेछ। महोत्सवले कोभिड-19 महामारीको कारण थाला परेको लुम्बिनीको पर्यटन व्यवसायलाई राहत पुग्ने अध्यक्ष गेवालीको विश्वास छ। सडखाना महोत्सवमा लुम्बिनी सांस्कृतिक नगरपालिकासँग जोडिएका अन्य गाउँपालिकाका स्थानीय उत्पादनको प्रवर्धनलाई विशेष जोड दिने आयोजकको तयारी छ। बौद्धकालीन परिकारदेखि स्थानीय उत्पादन थारू संस्कृतिसँग जोडिएका परिकारका साथै इन्डियन थाई चाइनिज लगायतका खानाका स्टल रहने लुम्बिनी होटल सङ्घका वरिष्ठ उपाध्यक्ष लीलामणि शर्माले जानकारी दिनुभयो। विशेष गरी स्थानीय स्तरमा रहेका थारू मुस्लिम मधेसी समुदायहरूको परिकारका साथै लुम्बिनीमा रहेका तारे होटलहरूको परिकारहरू न्यून मूल्यमा उपलब्ध गराइने शर्माले बताउनुभयो। यसअघि यसपटक महोत्सव 2 दिन आयोजना गरी लुम्बिनीको पर्यटन प्रवर्धनको प्रयास गरिने आयोजकको भनाइ छ। महोत्सवमा लुम्बिनीका होटलहरूमा 50-60% बढी छुटको साथै सुपथ मूल्यमा ब्रेकफास्ट लन्च एवं डिनर पाहुनाले पाउनेछन्। महोत्सवलाई व्यवस्थित बनाउन छोटो दूरीका लागि निशुल्क यातायातको साधनको व्यवस्था समेत गरिएको छ। भैरवा बुटवल चैन महिना गैडवा फायरलाइन कपिल वस्तु लगायतका स्थानबाट लुम्बिनीका लागि यातायात सञ्चालन हुने सङ्घका महासचिव पुरुषोत्तम रियाले बताउनुभयो। त्यस्तै महोत्सवमा नौमती पञ्चेबाजा बिरहा थारू जुमराको साथै आधुनिक पप डिजे गीत सङ्गीतले पनि प्रस्तुति हुने अर्यालले बताउनुभयो। महोत्सव सञ्चालनको लागि लुम्बिनी सांस्कृतिक नगरपालिका लगायतका पालिका लुम्बिनी विकास कोष विभिन्न गुम्बा पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाले सहकार्य गरेको आयोजकको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश अध्यक्षमा गुल्मीका सुदर्शन बराल मकर चयन हुनुभएको छ। दाङको भालुबागमा मङ्सिर 25 र 26 सम्पन्न पहिलो प्रदेश अधिवेशनले 217 सदस्यीय समिति चयन गरेको थियो। त्यही समितिले लुम्बिनी प्रदेश अध्यक्षमा गुल्मीका सुदर्शन बरालको नाम टुङ्गो लगाएको माओवादी केन्द्रका नेताले जानकारी दिएका छन्। माओवादी नेता कृष्णबहादुर महरा र वर्षमान पुनको प्रस्तावमा बराल सर्वसम्मत अध्यक्ष बन्नुभएको हो। प्रदेश अध्यक्षमा रोल्पाका दिपेन्द्र पुन र दाङका हुमराज शर्माले पनि दावी गर्दै आएका थिए। तर उनीहरू दुवैजना 217 सदस्यीय प्रदेश समितिमै नपरेपछि बराल सर्वसम्मत
हुनु भएको हो। प्रदेश समितिका उपपदाधिकारी भने टुङ्गो लागेको छैन। बराल लुम्बिनी प्रदेशको पूर्व सामाजिक विकास मन्त्री समेत हुनुहुन्छ। माओवादीले प्रदेश समितिमा 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र 1 कोषाध्यक्ष रहने व्यवस्था गरेको छ। माओवादीले मङ्सिर 25 र 26 गते दाङको भालुबाङमा अधिवेशन सम्पन्न गरेको थियो। 253 सदस्यीय समितिमा 11 जना विभिन्न क्लस्टरबाट मनोनित गर्ने माओवादी केन्द्रका लुम्बिनी प्रदेश समितिका एक नेताले बताएका छन्। भारतीय गाडीको ओभरलोड नियन्त्रण र सरकारले तय गरेको ढुवानी भाडालाई व्यवहारमा लागू नगर्दासम्म ट्रक व्यवसायको पेसा सुरक्षित नहुने यातायात व्यवसायहरूले बताएका छन्। पश्चिमाञ्चल यातायात व्यवसाय समिति प्रधान कार्यालय बुटवल नवनिर्वाचित कार्य समितिलाई पदस्थान्तरण समारोहमा बोल्ने यातायात व्यवसायले शुक्रबारमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै नवनिर्वाचित अध्यक्ष एम प्रसाद पाण्डेले व्यवसायको हितमा व्यवसायिक एकता कायम गरेर काम गर्ने प्रतिबद्धता जनाउनु भयो। सरकारले तोकेको भाडा ल्याउन र भारतीय ओभरलोड गाडीहरूको आगमनलाई रोक्न अग्रजहरूको सल्लाह र व्यवसाय साथीसँग सहकार्य गरेर अगाडि बढ्ने अध्यक्ष पाण्डेको कथन छ। कार्यक्रममा नेपाल ट्रक यातायात व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष अर्जुन राणा भाटले विधानलाई मानेर काम गर्न आग्रह गर्दै राज्यले तोकेको भाडा ल्याउन नसक्नु हामी सबैको कमजोरी भएको बताउनु भएको हो। व्यवसायले पुरा भाडा ल्याउनका लागि अब माल सामानको अनिवार्य रूपमा बिमाको व्यवस्था गर्नुपर्ने बताउनु भयो। कार्यक्रममा महासङ्घका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले व्यवसायलाई अब नयाँ प्रविधिको प्रयोग गरेर अगाडि बढाउनु पर्ने बताउनु भयो। उहाँले सरकारले तोकेको पुरा भाडा ल्याउनका लागि स्थानीय संस्था र व्यवसाय सक्रिय हुनुपर्ने बताउँदै भारतीय ओभरलोड गाडी नियन्त्रणका लागि सबै मिलेर लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा महासङ्घका केन्द्रीय सदस्य वीरेन्द्र यादव, लुम्बिनी ट्रक यातायात व्यवसाय सङ्घका अध्यक्ष विष्णुप्रसाद खरेल, पश्चिमाञ्चल यातायात व्यवसाय समितिका पूर्व अध्यक्षहरू रामेश्वर श्रेष्ठ, गुप्तबहादुर केसी, गणेश प्रसाद पन्त, निवर्तमान महासचिव जितबहादुर भार छेत्री, पूर्व सचिव पङ्कज राई, निवर्तमान आयुक्त महेन्द्र प्रसाद पाण्डे, कार्यालय प्रमुख बाबुराम अधिकारी लगायतले बोल्दै नवनिर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्नुभएको थियो। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 का आधा दर्जन विद्यालयमा अध्ययनरत बाल बालिकाहरूले न्यानो पोसाक पाउँदा खुसी भएका छन्। वडा नम्बर 3 को वार्षिक बजेट तथा कार्यक्रम अन्तर्गत 6 वटा विद्यालयका 863 बाल बालिकालाई न्यानो कपडा प्राप्त बालबालिकाहरूले न्यानो कपडा प्राप्त गरेका हुन्। वडा अन्तर्गत रहेका तिलोत्तमा मावि झुम्साका 500 विद्यार्थी, आदर्श आधारभूत विद्यालय ज्यामिरेका 132 जना, गौतम बुद्ध आधारभूत विद्यालय चुरे डाँडाका 55 जना, सरस्वती आधारभूत विद्यालय मरेकका 25 जना तथा सृजना आधारभूत विद्यालयका 139 जना बालबालिकालाई न्यानो कपडा वितरण गरिएको तिनका अध्यक्ष प्रेम पाण्डेले जानकारी दिनुभयो। विद्यालयहरूमा न्यानो कपडा वितरणको कार्यक्रम अन्तर्गत तिनाउ तिन श्री डाँडामा अवस्थित सिर्जना आधारभूत विद्यालयका विद्यार्थीलाई बिहिबार न्यानो कपडा वितरण गर्दै अध्यक्ष पाण्डेले उडाको विकासमा पहिलो प्राथमिकता शिक्षालाई दिएको दावी गर्नुभयो। भौतिक संरचना तथा पूर्वाधार विकासले मात्रै समृद्ध हासिल गर्न नसकिने बताउँदै उहाँले शिक्षाका आधारभूत प्राथमिकताहरूलाई अनिवार्य पुरा गर्ने गरी अघि बढिएको उल्लेख गर्नुभयो। गाउँपालिकामै पहिलो झुम्साको तिलोत्तमा माविमा प्राविधिक शिक्षा सञ्चालन गर्न सफल भएको उल्लेख गर्दै सबैको हाते मालोमा अन्य विकासका कामहरू पनि सफल पार्नुपर्ने उहाँले बताउनु भएको छ। 7.5 करोडको प्रोजेक्टमा हामी प्राविधिक शिक्षा सुरु गरेका छौँ र यो अन्तिम वर्ष फेरि पनि हामी शिक्षामा जोडिन्छौँ। बिचमा पनि हामी सबै सधैँ जसो वडाले पाउने सिलिङ भनेको 40 लाख 50 लाख रुपियाँ हो। 6 वटा विद्यालयमा कहीँ न कहीँ हामी टच भएका छौँ। कहीँ न कहीँ 50,000, 1,00,000, 2,00,000, 5,00,000 भए पनि हामी शिक्षामा छुट्याएर मात्रै रहेको बजेट हामी अन्य विकास निर्माणमा लगाएका छौँ र यो अन्तिम वर्ष अब हामी सबै कम्तीमा सबै घरमा सबै विद्यार्थीको मन मस्तिष्कमा हामी एउटा कसरी पुग्न सक्छौँ र शिक्षाको गुणस्तरलाई अझ बढी कसरी बलियो बनाउन सक्छौँ भनेर हामी छलफल गऱ्यौँ। बुद्ध समाचारमा पुनपालो विश्रामको बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै
खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 9847-91-222-9907-26305। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रङको चम्किलो दाना युक्त एक्टिभ व्हील टू इन वन ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। भित्राएको महिना दिन पनि पुगेको थिएन अघि, जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचरा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाई त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त। सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नु होला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रेस क्लब सिद्धार्थ नगर रूपन्देहीको 5 सादर सभा भैरवामा सम्पन्न भएको छ। सादर सभाको उद्घाटन गर्दै क्लबका संस्थापक अध्यक्ष तथा नेपाल पत्रकार महासङ्घ रूपन्देहीका सल्लाहकार माधव ढुङ्गनाले पेसागत हकेतका लागि क्लब अगाडि बढेको बताउनुभयो। नेपाल पत्रकार महासङ्घ रूपन्देहीका कोषाध्यक्ष सञ्जय सौघातले क्लबले अझै उत्कृष्ट कार्य गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा क्लबका निवर्तमान अध्यक्ष दिपेश पछाई, तालिम समिति संयोजक दिपेन्द्र बडवाल, पूर्व सल्लाहकार प्रख्यात बन्जारे, क्लबका पूर्व कार्य समिति सदस्य अरुण गेवाली, क्लबका सदस्य तथा नेपाल पत्रकार महासङ्घ रूपन्देहीका पूर्व कार्य समिति सदस्य वीरेन्द्र मिश्राले क्लबलाई उचाइमा पुर्याउन संस्थाका सदस्य निरन्तर लागि परेको बताउनुभयो। लुम्बिनी प्रेस क्लबका अध्यक्ष नरेश केसीको अध्यक्षता, उपाध्यक्ष सम्झना शर्माको स्वागत तथा महासचिव कमल रायमाजीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा क्लबका अध्यक्ष नरेश केसीले वार्षिक प्रतिवेदन, महासचिव कमल रायमाजीले महासचिवको प्रतिवेदन र कोषाध्यक्ष प्रकाश नेपालीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सादर सभाले क्लबले अनुशासन समिति संयोजकको पद रिक्त रहेकाले पशुपति यादवलाई उक्त जिम्मेवारी दिने निर्णय गरेको संस्थाका सचिव शङ्कर प्रसाद पाण्डेले बताउनुभयो। त्यस्तै अनुशासन समिति सदस्यमा अरुण गेवाली र लेखा समिति सदस्यमा सलमान खानलाई नियुक्त गर्ने निर्णय गरिएको पाण्डेले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट नेपाल राष्ट्रिय उद्योग व्यापार महासङ्घ सिद्धार्थ नगर स्तरीय प्रथम भेला भैरवामा सम्पन्न भएको छ। उद्योग व्यवसाय सङ्घ रूपन्देहीको आयोजनामा भएको भेलाले रामप्रसाद पाण्डेको अध्यक्षतामा सिद्धार्थ नगर तदर्थ समिति गठन गरेको हो, जसको उपाध्यक्षमा कविराज नेपाल, सचिवमा विष्णु न्यौपाने, कोषाध्यक्षमा मिनिता थापा, उपसचिवमा लक्ष्मी अधिकारी, यादव प्रसाद आचार्य र सहकोषाध्यक्षमा माया खनाल रहेका छन्। यस्तै सदस्यहरूमा कुलप्रसाद भण्डारी, बालुराम पाण्डे, नरेन्द्र खनाल, गुनाखर गौतम, शिवराज गौतम, विजयागिरी, मसिउल्ला पठान, राजकुमार कुवर, रवि पन्थ, अर्जुन बहादुर अधिकारी, खेमबहादुर कुवर, थानेश्वर खनाल, इन्द्रमणि अर्याल, टेकराज पाण्डे, पुरावासी गुप्ता, राधेश्याम गुप्ता, शिला शर्मा, सीता चौधरी, श्याम बराल, विष्णु ब्रासिनी, बमबहादुर कुवर, तुलसीराम इटानी, सुखबहादुर आले र रामप्रसाद भण्डारी रहेका छन्। भेलालाई सम्बोधन गर्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य दतिराम नेउपानेले अहिले एमाले विरुद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरू लागि परेको बताउनुभयो। एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य तथा नेपाल राष्ट्रिय उद्योग व्यापार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष माधव नेपालले महासङ्घ एमालेको महत्त्वपूर्ण सङ्गठन भएको बताउनुभयो। एमाले रूपन्देही जिल्ला सचिवालय सदस्य तथा क्षेत्र नम्बर 3 का संयोजक हितराज पन्तीले शेरबहादुर देवा नेतृत्वको सरकारले दिन प्रतिदिन उद्योगी व्यवसायको विपक्षमा निर्णय गर्दै आएको बताउनुभयो। एमाले सिद्धार्थ नगरका अध्यक्ष शक्रबहादुर थापाले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको
बताउनु भएको छ। बुटवल दुर्गा नगरमा रहेको तिनाउ र दानव नदी करिडोरबाट क्षति हुने घर जग्गावालाहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने लगायतको माग राख्दै आत्मबहादुर राणाको अध्यक्षतामा 151 जनाको सङ्घर्ष समिति गठन गरिएको छ। तिनाउ दानव करिडोरबाट क्षति हुने घर जग्गावालाहरूलाई उचित व्यवस्थापन र क्षतिपूर्ति नभएसम्म करिडोरको काम सञ्चालन हुन नदिने र यसको विरुद्धमा आगामी दिनमा सम्बन्धित निकायमा जुलुस, धरना, हडताल लगायतका विरोधका कार्यक्रम गर्ने गरी सङ्घर्ष समिति गठन भएको अध्यक्ष राणाले बताउनु भएको छ। स्थानीयहरूले यसअघि करिडोरबाट क्षति हुने घर जग्गावालालाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने लगायतको माग राख्दै तिनाउ दानव करिडोर पीडितका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, पूर्व अर्थ तथा गृहमन्त्री विष्णु पौडेल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, मुख्यमन्त्री कार्यालय, भौतिक योजना तथा पूर्वाधार विकास मन्त्रालय, बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदी, सडक डिभिजन बुटवल, सम्बन्धित वडा कार्यालय र सबै राजनीतिक दललाई ज्ञापन पत्र बुझाइसकिएको छ। कार्यक्रममा जसपाका लुम्बिनी प्रदेश विपद व्यवस्थापन समितिका संयोजक तथा मगरात राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष हरि घरती मगर, जसपाका बुटवल नगर इन्चार्ज वामदेव भूषाल, एकीकृत समाजवादीका जिल्ला सदस्य जुद्ध बहादुर केसी, नेकपा नेत्र विक्रम चन्द नेतृत्वको बुटवल नगर इन्चार्ज वीरेन्द्र विक, महिला नेत्री जया पौडेल, नेकपा माओवादी केन्द्र बुटवल एघारका वडाध्यक्ष प्रकाश परियार लगायत करिब 300 बढीको कार्यक्रममा सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशका शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खानले अन्य सरकारी विद्यालयहरूले बुटवलको कालिका मानव विज्ञान माध्यमिक विद्यालयबाट पाठ सिकेर शिक्षाको गुणस्तर सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। बुटवल स्थित कालिका मानव ज्ञान माध्यमिक विद्यालयको 61 वार्षिक उत्सवको अवसरमा बिहिबार आयोजित कालिका रणशील प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री खाँले उक्त कुरा बताउनु भएको हो। जिल्लाका अन्य विद्यालयहरूले पनि कालिकाबाट पाठ सिकेर विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नेतर्फ लाग्नुपर्ने बताउँदै मन्त्री खाँले शैक्षिक गुणस्तर सुधार गर्न विद्यालयहरूले ठोस योजना र प्रस्ताव लिएर आएमा प्रदेश सरकारले विद्यालयहरूलाई आवश्यक सहयोग गर्ने बताउनुभयो। खेलकुदले मानिसलाई स्वस्थ र अनुशासित बनाउने र यस्तो व्यक्तिले मात्र शैक्षिक सफलता प्राप्त गर्न सक्ने भएकाले हरेक विद्यालयले खेलकुदलाई पनि शैक्षिक सुधारको माध्यम बनाउनु पर्ने कुरामा जोड दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर गलामीको सभापतित्वमा सम्पन्न कार्यक्रममा विद्यालयका प्रधान अध्यापक दिनेश थापा, खेल संयोजक हरिश वली लगायतले विद्यालयको शैक्षिक तथा खेल क्षेत्रमा भएका प्रगतिबारे जानकारी गराउनु भएको थियो। उद्घाटन कार्यक्रममा विद्यार्थीहरूले साङ्गीतिक फिटी र विभिन्न जनजातिको सांस्कृतिक नृत्य समेत प्रस्तुत गरेका थिए। विद्यालयले 61 वार्षिक उत्सव तथा अभिभावक दिवस जिल्ला स्तरीय कालिका रणशील प्रतियोगिता सहितका कार्यक्रम गरी सप्ताहव्यापी रूपमा मनाउन लागेको हो। प्रतियोगिता अन्तर्गत जावलिङ थ्रो, लमजङ, भलिबल, कबड्डी तथा एथलेटिक्स ट्र्याकतर्फ 800, 1500 र 3000 मिटर गरी 16 इभेन्टहरूमा खेलहरू हुनेछन्। प्रतियोगितामा 30 विद्यालयका 480 खेलाडीहरू सहभागी हुने खेल संयोजक हरिश ओलीले बताउनुभयो। कुल 16 पदक, 16 काँस्य र 16 रजत पदकका लागि प्रतिस्पर्धा हुने विद्यालयले जनाएको छ। प्रतियोगितामा प्रथम हुने टिमले नगद 50,000 रुपियाँसहित सिल्ड मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। यसै गरी दोस्रो टिमले 30,000 नगद, तेस्रो टिमलाई नगद 20,000 रुपियाँसहित मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिने विद्यालयले जनाएको छ। वार्षिक उत्सवकै अवसरमा खुल्ला 5,000 मिटर दौड, कालिका गायन कला प्रतियोगिता, विद्यालय प्रविधि प्रदर्शनी लगायतका कार्यक्रम समेत आयोजना गरिएको छ। वार्षिकोत्सव कार्यक्रमको मूल समारोह पौष 6 गते रामनगर स्थित विद्यालयको सेक्टर 2 तथा पौष 7 गते कालिकानगर स्थित सेक्टर 1 र उक्त समारोहलाई विजय खेलाडीलाई पुरस्कार वितरण गर्नुको साथै छात्रवृत्ति वितरण, शिक्षक तथा पत्रकार सम्मान गरिने विद्यालयका प्रधानाध्यापक दिनेश थापाले बताउनुभयो। शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा मोटर्स प्रालीले बुटवल स्थित आफ्नो
सोरुमबाट युवा लक्षित 125 सिसी श्रेणी अन्तर्गत अत्याधुनिक फिचर्स सुसज्जित नयाँ मोटरसाइकल टिभीएस रेडर सार्वजनिक गरेको छ। कार्यक्रममा सप्तरङ्ग तिनका चर्चित गायक रामकृष्ण काल, अनिल सिंह, प्रमोद खरेल, बद्री पङ्गेनी, गायक मिलन नेवार, अस्मिता अधिकारी, हास्य कलाकार राजा राजेन्द्र पोखरेल, नरेश भट्टराई र नीता प्रधानाङ्ग, टिकटक स्टार उषा उप्रेतीको उपस्थितिमा सार्वजनिक गरिएको थियो। युवा लक्षित स्पोर्टी मोटरसाइकलमा एलसिडी, डिजिटल स्पोर्ट मिटर, 3V टच स्टार्ट जस्ता फर्स्ट इन क्लास फिचर्सका साथै फर्स्ट इन सेगमेन्ट अन्डर स्टोरेज पनि उपलब्ध गरिएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। निर्वाचन आयोगद्वारा आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र निर्धारण, 2025 जना मतदाता रहने निर्वाचनका लागि 7 प्रदेशमा तयारी सुरु। बुद्ध जन्मस्थल लुम्बिनीमा लुम्बिनी सांस्कृतिक तथा 8 सडक खाना महोत्सवको तयारी, कोभिडले थला परेको लुम्बिनीको पर्यटन व्यवसायलाई राहत पुग्ने विश्वास। र बुटवाल स्थित कालिका मानव ज्ञान माविको वार्षिक उत्सवको अवसरमा कालिका रणशील प्रतियोगिता सुरु। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।